स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज म तपाईहरुलाई डेस्कटपमा ब्याकग्राउन्ड इमेज कसरी राख्ने प्लस विन्डोजको इमेज कसरी राख्ने र डेट एन्ड टाइमलाई कसरी एरेन्ज गर्ने, लोकेसन कसरी तपाईको डिभाइस कुन एरियामा छ त्यो एरियाको लोकेसनलाई कसरी सिलेक्सन गरेर त्यही आधारमा टाइम जोन मिलाउने, प्लस टास्क बारलाई कसरी हिडन गर्ने र शो गर्ने, अनि माउसको कर्सरलाई कसरी चेन्ज गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले के गरौँ भन्दाखेरि डेस्कटपको ब्ल्याङ्क एरियामा राइट क्लिक गरौँ। राइट क्लिक गरिसके पछाडि पर्सनलाइजमा गएर क्लिक गरौँ। पर्सनलाइजमा गएर क्लिक गरिसके पछाडि ब्याकग्राउन्ड भन्ने अप्सन देखिन्छ यहाँनेरि। ब्याकग्राउन्डमा गएर क्लिक गरौँ। ब्याकग्राउन्डमा गएर क्लिक गरिसके पछाडि हामीले आफ्नो ओन इमेज हाल्नु पर्ने छ भने ब्राउजमा गएर क्लिक गर्ने। यदि होइन हामीसँग विन्डोजमा अलरेडी भएको इमेजलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने छ भने कुनै एउटा इमेजलाई सिलेक्सन गर्ने। अहिले हामीसँग ब्याकग्राउन्डमा भएको इमेज विन्डोज 10 को ब्याकग्राउन्ड इमेज यो छ र यसलाई हामीले चेन्ज गर्नु पर्यो कन्डिसनमा। जस्तै नर्मली कुनै एउटा इमेज क्लिक गरौँ। क्लिक गरिसके पछाडि जुन इमेज हामीले क्लिक गरेको थियो त्यही इमेज के हुन्छ त अटोमेटिकली ब्याकग्राउन्डमा आएर सेट भएर बस्छ। यो भयो यही भएको इमेजलाई हामीले कसरी चेन्ज गर्ने भन्ने कुरा। अब आउनुहोस् हामीले हाम्रो ओन इमेजलाई कसरी राख्ने भन्ने कुरा। ब्राउजमा गएर क्लिक गरौँ। ब्राउजमा गएर क्लिक गरिसके पछाडि हामीले हाम्रो इमेज सिलेक्सन गर्ने फोल्डर आउँछ। फोल्डरबाट हामीले कुनै एउटा इमेजलाई सिलेक्सन गर्ने। सपोज मानिदिउँ मैले यो इमेजलाई सिलेक्सन गरेँ र चुज पिक्चरमा गएर क्लिक गरेँ। अब यसलाई मिनिमाइज गरेर हेरौँ। जुन इमेज मैले सिलेक्सन गरेको थिएँ त्यो इमेज के भयो त यहाँ आएर एपियर भयो। जस्तै यो इमेज त आएर एपियर भयो, तर कुन स्टाइलले आएर एपियर भयो भन्दाखेरि अलिकति ब्लोयर टाइपमा देखियो। यसलाई हामीले चाहिँ एरेन्ज गर्नको लागि फेरि के गर्ने त, फेरि यसैदेखि मुनतिर चुज इमेज अथवा ब्राउजदेखि मुनतिर चुज अ फिट भन्ने अप्सन छ। चुज अ फिटमा गएर स्ट्रेच गरिदिनु भयो भने यो के हुन्छ त फुल्ली रूपमा देखिन्छ हैन। नर्मली यसलाई सेन्टर राख्ने हो भने सेन्टरमा गएर बस्दिन्छ यसरी हैन। अब यसलाई चाहिँ हामीले स्पेन गर्यौं भने यो किसिमले आएर एपियर भएर बस्छ। हामीले इमेजलाई कसरी सिलेक्सन गरेर राख्छौं त्यही किसिमले गरौँ। नर्मली हामीले यसलाई स्ट्रेच गरेर राख्ने गरिन्छ। स्ट्रेचमा गएर क्लिक गरौँ हैन। नर्मली फिट नै गर्ने हो भने फिट गर्दा पनि केही फरक पर्दैन। अब यसमा यो त भयो हाम्रो ओन इमेजलाई ल्याएर राख्ने कुराहरु। अब आफूलाई जुन किसिमको ब्याकग्राउन्ड इमेज मन पर्छ त्यही किसिमको ब्याकग्राउन्ड इमेजमा क्लिक गर्नुस् र त्यो इमेजलाई डेस्कटपको ब्याकग्राउन्डमा ल्याएर राख्दिनुस्। सेकेन्ड पार्टमा सेकेन्ड पार्टमा हामीले डेट एन्ड टाइमलाई कसरी एरेन्ज गर्ने। सबैभन्दा पहिलो कुरा यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि डेट एन्ड टाइम यदि तपाईको सिस्टममा अथवा तपाईको डिभाइसमा तपाईको ल्यापटपमा डेट एन्ड टाइम करेक्ट छैन भने पहिलो कुरा इन्टरनेट ब्राउजिङ हुँदैन। दोस्रो कुरा तपाईले जब डिभाइस स्टार्ट गर्नुहुन्छ त्यो कन्डिसनमा डिभाइस प्रपरली स्टार्ट नहुन सक्छ। कहिलेकाहीँ कुन की थिच्ने कहिले कुन की थिच्ने भनेर उसले चाहिँ सोधिरहेको हुन्छ। त्यसकारणले मोस्ट इम्पोर्टेन्ट कुरा जन्नै पर्ने कुरा के छ भन्दाखेरि तपाईको डिभाइसको डेट एन्ड टाइम के हुनु पर्यो त करेक्ट हुनु पर्यो। डेट एन्ड टाइम करेक्ट भएपछि सिस्टम के हुन्छ त त्यही किसिमले रन हुन्छ। अब यसलाई कसरी एरेन्ज गर्ने त सबैभन्दा फर्स्टमा विन्डोज र आर प्रेस गरौँ अथवा यो पनि गर्न गाह्रो लाग्छ भने यहाँनिर सर्च भन्ने एउटा अप्सन छ त्यो अप्सनमा गएर क्लिक गरौँ र CONTROL कन्ट्रोल टाइप गरेर इन्टर प्रेस गरौँ। यसपछाडि गएर कन्ट्रोल प्यानल एपियर हुन्छ। कन्ट्रोल प्यानल एपियर भइसकेपछि डेट एन्ड टाइम भन्ने एउटा हामीले यहाँ देख्छौँ। डेट एन्ड टाइममा गएर डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि डिभाइसको लोकेसन कुन एरियामा छ त्यही एरिया मैले काठमाडौँबाट यो युज गरिरहेको छु भने यसको लोकेसन कहाँ देखाउनु पर्यो त काठमाडौँ सिलेक्सन गर्नु पर्यो। यदि मेरो लोकेसन चाहिँ क्यानाडा अथवा अस्ट्रेलिया छ भने के गर्नु पर्यो त हामीले यहाँदेखि गएर क्यानाडा अथवा अस्ट्रेलिया हैन कहाँनेरि छ त्यही किसिमले सर्च गरेर हामीले हाल्नुपर्ने हुन्छ। सपोज मानिलिउँ मैले यहाँनेरि चाहिँ कुनै एउटा चुज गरेँ, यही चुज गरिदिउँ हैन। यो चुज गरेर ओके गर्ने बित्तिकै यहाँनिर हाम्रो जुन टाइम जोन छ त्यो टाइम जोन अनुसार के हुन्छ त यहाँ टाइम पनि फरक पर्छ। जस्तै अहिले 12:52 भएको छ। हामीले यहाँनिर सिलेक्सन गऱ्यौँ अर्कोलाई क्लिक गरौँ 4:07 PM भनेर देखायो। यसरी पनि के गर्छ त धेरै नै इफेक्ट गर्ने गर्छ। त्यसकारणले हाम्रो एक्युरेट लोकेसन कहाँ हो, हाम्रो डिभाइसको लोकेसन कहाँ हो त्यो डिभाइसको लोकेसनलाई हामीले चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ। ओके गरिदिउँ हैन। यस सँगसँगै हामीले डेट चेन्ज गर्नुपर्ने भयो। सपोज अहिले यो डेट करेक्ट डेट छ यहाँनेरि हैन। यदि बाइ द वे कहिलेकाहीँ के हुन्छ हाम्रो विभिन्न कारणले जस्तै कहिलेकाहीँ सिमसको ब्याट्री
सिस्टममा डेस्कटपमा हुने सिमसको ब्याट्री अनि ल्यापटपमा हुने ल्यापटपको ब्याकअपको ब्याट्री प्लस भित्रपट्टि सिमसको ब्याट्री हुन्छ, त्यो कम्प्लिटली ड्यामेज भएको कन्डिसनमा पनि यो समस्या एपियर हुनसक्छ अथवा एक्ज्याक्टली टाइम र डेट देखाउन सक्दैन। त्यो बेलामा पनि हामीले यसलाई यहाँबाट एरेन्ज गर्न सक्छौँ। हामीले कति तारिक राख्ने हो, तारिक अनुसार यहाँनिर सिलेक्सन गर्न सकियो होइन, र कुन समय हो, समयलाई पनि हामीले यहाँबाट मोडिफाई गर्न सकियो। जस्तै मैले यहाँनिर 2 बजे होइन र तारिक मैले 15 राखिदिएँ, ओके गरिदिएँ होइन। के भयो तपाईँको अटोमेटिकली रूपमा यहाँनिर 253 र 15 तारिक भनेर देखायो। त्यो कन्डिसनमा चाहिँ हामीले ब्राउजरहरू ओपन गरियो भने एउटा ट्राई गरी हेरौँ। जस्तै मैले यहाँनिर चाहिँ गुगल टाइप गरेँ, GOGL गुगल टाइप गरेर इन्टर गरेँ। गुगल टाइप गरेर इन्टर गर्दाखेरि के हुन्छ त, कहिलेकाहीँ यो डेट एन्ड टाइमको कारणले ब्राउजरहरू पनि सपोर्ट गर्दैन होइन। त्यसको लागि हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि डेट एन्ड टाइममा आएर होइन डेट एन्ड टाइम एरेन्ज गर्नु पर्यो होइन। यदि यसरी तपाईँलाई मेनुअल्ली डेट एन्ड टाइम एरेन्ज गर्न आउँदैन अथवा झन्झट लाग्छ भने, अप्ठ्यारो फिलिङ हुन्छ भने तपाईँले इजिली रूपमा पनि गर्न सक्नुहुन्छ। जस्ट के गर्नु पर्यो, इन्टरनेट टाइमिङमा आउनुहोस्, चेन्ज सेटिङमा आउनुहोस् र यहाँनिर सिङ्क्रोनाइज विथ इन्टरनेट टाइम सर्भरमा गएर क्लिक गर्नुहोस्। यो चाहिँ कुन बेलामा हुन्छ भन्दाखेरि जब तपाईँले आफ्नो सिस्टममा अथवा आफ्नो डिभाइसमा इन्टरनेट एक्सेस गर्नुहुन्छ, त्यो बेलामा के गर्छ त, यसले अटोमेटिकली एपियर गर्छ। अहिले यहाँ 2:54 भएको छ। यहाँनिर मैले लोकेसन टाइम जोन सिलेक्सन गरेर चुज गरेर मैले यहाँनिर अटोमेटिकली सिङ्क्रोनाइज गरेर ओके गरिदिएँ भने अब यहाँ के देखायो त, 12:54 देखायो। इट मिन्स के हो त यो भन्दाखेरि चाहिँ टाइम अटोमेटिकली आफै सेट हुने पनि गर्छ। यो भयो टाइम जोनको बारेमा। अब हामी आउँ माउसको कर्सर कसरी चेन्ज गर्ने। माउसको कर्सर नर्मली रूपमा हामीले माउसको कर्सर नर्मल अप्सन हो। यो एरो अप्सनदेखि बाहेक अरू पनि अप्सनहरू हामीले यसमा राख्न सक्छौँ होइन। यसलाई कसरी राख्ने त, फेरि आउनुहोस् कन्ट्रोल प्यानलमा। कन्ट्रोल प्यानलमा आएर माउसमा गएर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसके पछाडि तपाईँको पोइन्टर भन्ने जुन अप्सन आउँछ, पोइन्टरमा गएर यहाँनिर धेरै पोइन्टर अप्सनहरू दिएको छ। तपाईँलाई कुन पोइन्टर अप्सन बेटर लाग्छ त्यो पोइन्टर अप्सन सिलेक्सन गर्नुहोला। कुनै एउटा चुज गर्नुहोस्। योदेखि बाहेक यहाँ भएका आइकोनदेखि बाहेक तपाईँलाई अरू एक्स्ट्रा आइकोन चाहिन्छ भने ब्राउजमा गएर क्लिक गर्नुहोस् होइन। ब्राउजमा गएर क्लिक गरिसके पछाडि कुनै एउटा कर्सरलाई सिलेक्सन गर्नुहोस्। सपोज मैले यो कर्सरलाई सिलेक्सन गरेँ, ओपन गरेँ, एप्लाई गरेँ होइन, ओके गरेँ। अब यसरी चाहिँ के हुन्छ त, हामीले माउसको कर्सरलाई पनि चेन्ज गर्न सक्छौँ होइन। यो चाहिँ बिजी टाइपको एरोमा ब्ल्याक तर बिजी टाइपको कर्सर चेन्ज भयो। फेरि हामीले यसलाई नर्मल मुभमा लानको लागि सेम प्रोसेस, माउसमा आएर डबल क्लिक गर्नुहोस्। माउसमा आएर डबल क्लिक गरिसके पछाडि पोइन्टरमा आएर क्लिक गरेर केही गर्नु पर्दैन, युज डिफल्ट गरिदिनुहोस् होइन, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। माउसको कर्सर पनि नर्मल मोडमा चेन्ज हुन्छ। आजको लास्ट, टास्क बारलाई कसरी हामीले हिडन गर्ने र सो गर्ने। जुन यो टास्क बार छ तलको टास्क बार, यसलाई हामीले कसरी हिडन गर्ने र सो गर्ने भन्ने कुरा देखाउनेछौँ। राइट क्लिक गर्नुहोस्, डेस्कटपको ब्ल्याङ्क एरियामा पर्सनलाइजमा आउनुहोस्। पर्सनलाइजमा आएर टास्क बारमा आउनुहोस्। टास्क बारमा आइसकेपछि यहाँ धेरै अप्सनहरू दिएको छ। यो अप्सनहरू मध्येमा अटोमेटिकली हाइड द टास्क बार अन डेस्कटप मोड जुन यो अफ भएको छ, यसलाई अन गरिदिनुहोस्। अन गरिसके पछाडि के हुन्छ त, तपाईँको टास्क बार हिडन हुन्छ होइन। यसरी माउसको कर्सर लानुभयो भने सो हुन्छ, माउसको कर्सर अफ गर्नुभयो भने हिडन हुन्छ होइन। अब यसलाई फेरि हामीले चाहिँ के गर्नु पऱ्यो त, एज इट इज पहिलेको कन्डिसनमा ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो, फेरि पर्सनलाइजमा आउने र यसलाई अफ गरिदिने। यसलाई अफ गरिसकेपछि के हुन्छ त, तपाईँको टास्क बार एपियर हुन्छ। धन्यवाद छ। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइबका साथसाथै कमेन्ट पनि गर्न नबिर्सिनु होला। भन्छन् नि, जति ज्ञान आफूसँग छ त्यति ज्ञान अरूलाई बाँड्दै गयो, सेयर गर्दै गयो भने आफूलाई पनि फाइदा र अरूलाई पनि फाइदा। धन्यवाद। सी यू अगेन। थ्याङ्क यू भेरी मच।